तीन गते राति 12 बजेदेखि 10 गते राति 12 बजेसम्मको लागि एकदम स्ट्रिक्टली हामीले यो आदेश जारी गरेका छौँ। र यो आदेशले के भन्छ भने गर्न हुने काम गर्न नहुने काम भनेको जस्तो अब जात्रा मेला भिडभाड हुने अब यस्ता पर्वहरू भए कार्यक्रमहरू भए सेमिनारहरू भए सभा सम्मेलन लगायतका यावत क्रियाकलापहरू बन्देज त्यसमा गर्न पाइएन। र अत्यावश्यक सेवा अन्तर्गतका कार्यालयहरू जस्तो सिडिओ कार्यालय यो कार्यालय बन्द गर्न पाइएन होइन। यो कार्यालयमा पनि न्यूनतम कर्मचारी त्यस्तै ब्याङ्क वित्तीय संस्थाहरूको हकमा त्यो सेक्टरलाई पनि हामीले चाहिँ न्यूनतम कर्मचारीलाई बोलाएर सेवा प्रवाह गर्ने भनेको छ। त्यस कारणले गर्दा कार्यालय सरकारी कार्यालयहरू बन्द चाहिँ भएका छैनन्। तर तीमध्ये पनि अत्यावश्यक जस्तो वाणिज्य उद्योग आपूर्ति भयो यस्ता यस्ता कार्यालयहरू औषधिका सञ्चालनसँग सम्बन्धित फोहोर मैला व्यवस्थापनसँग सम्बन्धितहरू भए अब यस्ता कार्यालयहरूलाई चाहिँ अब सुचारू गर्नको लागि न्यूनतम कर्मचारी कर्मचारी पनि आफै नै तोक्ने कार्यालय प्रमुखले न्यूनतम कर्मचारीबाट सेवा आलोपालो गरेर सेवा सञ्चालन गर्नलाई छुट दिएको छ। र कर्मचारीहरू आवागमनको हकमा चाहिँ यसपालिको हाम्रो आदेशमा पास जारी गर्ने हामीलाई व्यवस्था छैन अहिले। किनभने पासको व्यवस्थाले पनि के गर्यो भने मान्छे भिड बढ्ने भयो होइन। मान्छे आउँछ निवेदन लिएर आउँछ निवेदनमा तोक लाउनु पऱ्यो पास जारी गर्नुपऱ्यो मान्छेसँग कन्टेमिनेटेड हुने हुनसक्ने हुन्छ त्यो रुगा लागेको मान्छे हुनसक्छ। त्यस कारणले गर्दाखेरि पासलाई चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि कार्यालयको हकमा कार्यालयले जारी गरेको फोटोसहितको परिचय पत्र भए पुगो होइन पुगो। किनभने अब एक त कार्यालय पनि भनौँ न्यूनतममा मात्रै चल्ने भए होइन सङ्ख्या पनि कम हुने भयो कर्मचारी जस्तो यहाँ मेरो 74 जना कर्मचारी छ भने आज 7-8 जना कर्मचारी मैले बोलाएको छु। त्यसै गरी अरू कार्यालयले पनि अब कमभन्दा कम कर्मचारीबाट सेवा प्रवाह गर्ने अब भर्चुअलबाट सम्भव छ भने भर्चुअलबाट गर्ने अनलाइनबाट सम्भव छ भने अनलाइनबाटै गर्ने त्यो पनि छ। तर कतिपय कार्यालय चाहिँ अनलाइन र यो भर्चुअलबाट सम्भव नहुनेको हकमा चाहिँ कार्यालयमै खोल आउनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यो सुविधा दिएको छ। यसपालि परिचय पत्र देखाएर जस्तो भनौँ न अब कुनै औषधि ढुवानी गर्ने साधनको हकमा तपाईँको तरकारी ढुवानी गर्ने साधनको हकमा खाद्यान्न खाद्य वस्तु ढुवानी गर्ने साधनको हकमा अत्यावश्यक साधनको हकमा हस्पिटल आउने जानेको हकमा हस्पिटल आउने जाने पनि हुनसक्छ नि। जस्तो अब तपाईँको डेली तपाईँको चाहिँ नि डायलिसिसवाला हुनसक्छन् त्यो पनि कागज प्रमाण देखाउने र त्यहाँबाट चाहिँ एउटा परिचय पत्र लिएर आफूले चाहिँ त्यो जस्टिफाई गरेर त्यो हिसाबमा चाहिँ हामीले आवागमनलाई सहजीकरण गरेका छौँ। र यसमा चाहिँ के छ भने हाम्रो यो आदेशको यदि कसैले उल्लङ्घन गर्छ भने सङ्क्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 बमोजिम हामीले चाहिँ अब अवस्था हेरेर 500 रुपियाँसम्म जरिमाना गर्ने र चाहिँ तपाईँको 1 महिनासम्म कैद गर्ने अधिकार चाहिँ दिएको छ। र त्यो हिसाबमा चाहिँ अब कारवाही चाहिँ हामी अगाडि बढाउँछौँ यदि कसैले अटेर गरेर यो आदेशको उल्लङ्घन गर्छ भन्ने।